बाबुराम भट्टराईपछि अब वामदेव गौतम पनि नेकपा माओवादी केन्द्रको चुनाव चिन्हमा निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएका छन्। काठमाडौँको फोहोर व्यवस्थापनको तनाव पनि जारी छ। तनावका बीचमा बन्सरे डाँडामा प्रहरीले हवाई फायर गरेको छ। यता नेपालीमा इम्बोस नम्बर विवाद पनि ठेकेदार कम्पनीले नेपालीमा पनि इम्बोस नम्बर छाप्न सकिने जनाएको छ। तर त्यसका लागि थप 77 करोड खर्च लाग्ने कम्पनीको भनाइ छ। नागरिकता विधेयक विवादमा भने दलहरू राष्ट्रपतिको कदमको समर्थन र विपक्षीमा स्पष्ट बाँडिएका छन्। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। राष्ट्रपतिले राईसहित संसदमा फिर्ता पठाएको नागरिकता संशोधन विधेयक जस्ताको त्यस्तै फेरि राष्ट्रपति कहाँ पठाउने निर्णय सत्तारूढ दलहरूले गरेका छन्। राष्ट्रपतिको विधेयक फिर्ता पठाउने कदम राजनीतिक भएको निष्कर्ष निकाल्दै दलहरूले फेरि जस्ताको त्यस्तै फिर्ता पठाउने निर्णय गरेका हुन्। दोस्रो पटक कुनै पनि विधेयक राष्ट्रपति समक्ष पुगे राष्ट्रपतिसँग विधेयक जारी गर्नु बाहेक अर्को विकल्प हुँदैन। त्यसैले नागरिकता विधेयक पारित हुने लगभग निश्चित भएपछि दलहरू त्यसैको पक्ष र विपक्षीमा रहेर निर्वाचनमा जानेछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाएको नागरिकता विधेयक प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभाका सचिव करवीरनाथ योगीले राष्ट्रपति कार्यालयका सचिव यादव प्रसाद कोइरालाले पठाएको पत्र पढेर सुनाएका थिए। पत्रमा साउन 6 गते नै पारित भएर सभामुखबाट प्रमाणित भई राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइएको विधेयक संशोधन हुनुपर्ने भन्दै सन्देशसहित फिर्ता पठाउने निर्णय भएको उल्लेख छ। नागरिकता विधेयकलाई राष्ट्रपतिले फिर्ता पठाएपछि अबको पाटो के हुन्छ भन्ने आम चासोको विषय बनिरहेका बेला सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष एमालेको मत बाँझिएको छ। राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता विधेयकलाई जस्ताको त्यस्तै पारित गर्ने पक्षमा सत्ता गठबन्धन देखिएको छ भने संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरू एक ठाउँमा उभिएर नागरिकता जस्तो विषयमा साझा धारणा तयार गरेर अगाडि बढ्नुपर्ने एमालेको धारणा छ। संघीय संसदका दुवै सदनले साउन 15 गते पारित गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार आफ्नो सुझाव सहित पुनर्विचारका लागि फिर्ता पठाएकी थिइन्। तर सत्ता गठबन्धनले पुनर्विचारका लागि राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता विधेयकलाई जस्ताको त्यस्तै पारित गर्ने र राष्ट्रपतिको कार्यालयमा पठाउने सहमति गरेको छ। राष्ट्रपतिबाट नागरिकता विधेयक फिर्ता आएपछि मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको छलफलले नागरिकता विधेयक फेरि संसदमा जस्ताको त्यस्तै प्रस्तुत गर्ने र पारित गरेर राष्ट्रपति कार्यालय पठाउने सहमति गरेको हो। सत्तारूढ गठबन्धनको बैठकले नागरिकता विधेयक फिर्ता गर्नु राष्ट्रपतिको राजनीतिक कदम भएको निष्कर्ष समेत निकालेको छ। केपी ओली सरकारले यस्तै प्रावधान सहितको अध्यादेश ल्याउँदा राष्ट्रपति चुइक्क समेत नबोलेको गठबन्धनका नेताहरूले स्मरण गराएका छन्। नागरिकता विधेयकलाई लिएर राष्ट्रपति र गठबन्धनका दलहरूका बीचमा कडा टक्कर चलेको छ। राष्ट्रपतिले सन्देशसहित नागरिकता विधेयक फिर्ता गरेपछि यसमा साझा धारणा बनाउन बसेको गठबन्धनको बैठकले राष्ट्रपतिबाट फिर्ता भएको विधेयकलाई संसदीय प्रक्रिया पूरा गरी थोरै पनि तलमाथि नगरी जस्ताको त्यस्तै प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने निर्णय गरेको हो। राष्ट्रपतिज्यूलाई रहेको संवैधानिक अधिकार बमोजिम नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक फिर्ता आएकोमा संविधान बमोजिम संसदले पुनः विचार गरी प्रमाणीकरणका लागि पुनः पठाएमा प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था भए बमोजिम फिर्ता आएको उक्त विधेयकलाई संसदमा तत्काल प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई स्वागत गर्दै पुनः यसलाई जस्ताको त्यस्तै प्रमाणीकरणका लागि पठाउन नहुने बताएको छ। नागरिकता विधेयक सन्देशसहित फिर्ता हुनु राजनैतिक दलहरूका लागि नागरिकता विधेयकलाई राष्ट्रिय सहमति तय गर्ने सुवर्ण अवसर भएको एमालेको तर्क छ। नेकपा एमालेका सांसद विशाल भट्टराईले वैवाहिक अंगीकृत नागरिकता प्राप्तिमा कम्तीमा पनि 7 वर्ष समयावधि कायम राख्नुपर्ने बताएका छन्। उनले राष्ट्रपतिले दिएको सुवर्ण अवसरको सदुपयोग गर्दै वैवाहिक अंगीकृत नागरिकता प्राप्तिको वर्तमान अवस्था बदलेर कम्तीमा 7 वर्ष समयासी राख्नुपर्ने जिकिर गरेका छन्। सांसद भट्टराईले वैवाहिक
अङ्गीकृत नागरिकता प्राप्तिका सन्दर्भमा पूर्ववर्ती सरकारले ल्याएको विधेयकमाथि छलफल गरेर प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले 7 वर्ष समयावधि राख्ने गरी विधेयकको प्रतिवेदन तयार गरी हाउसमा पेश गरेको, तर वर्तमान सरकारले अचानक फिर्ता लिएको स्मरण समेत गराए। उनले प्रमुख प्रतिपक्षी दलका सांसदले 33 वटा संशोधन प्रस्ताव हाल्दा समेत बहुमतले पेलेर पारित भएको आरोप लगाए। यस्तै संसारका कुनै पनि मुलुकमा आज विवाह गरेर भोलि नागरिकता पाउने व्यवस्था नभएको भन्दै संसदले यसतर्फ ख्याल गर्नुपर्ने उनको भनाइ छ। एउटा हाम्रा लागि सुवर्ण अवसर पनि हो यो, किनभने राष्ट्रिय सहमतिका लागि नेकपा एमालेको तर्फबाट म आह्वान गर्न चाहन्छु, आउनुहोस् सम्पूर्ण संसदमा उपस्थित भएका राजनीतिक दलहरू एक ठाउँ उभियौँ। नागरिकता जस्तो एउटा संवेदनशील विषयमा विभाजित भएर होइन, हामी किताबन्दी गरेर होइन, समाजलाई विभाजित गरेर होइन, एक ठाउँ उभिएर यसमा पुनर्विचार गरौँ, सोचौँ, गम्भीरतापूर्वक ध्यान दिउँ, म आह्वान गर्न चाहन्छु। किनभने सम्माननीय सभामुख महोदय, यसभन्दा अगाडि सरकारले राज्य व्यवस्था समितिमा 22 महिना लगाएर मेहनत गरेर 7 वर्षे प्रावधान सहित राखेको ऐन विधेयकलाई चाहिँ सरकारले अचानक फिर्ता लिएर फेरि त्यो 7 वर्षे प्रावधान हटाएर अचानक संसदमा नागरिकता विधेयक ल्याएको थियो। जन्मसिद्धका आधारमा नागरिकता प्राप्त गर्नबाट वञ्चित भएका लाखौँले नागरिकता शीघ्रातिशीघ्र प्राप्त गर्नुपर्छ भन्ने पक्षमा एमाले रहेको छ र हामी त्यसअनुसार हामीले बारम्बार भन्ने गरेका छौँ, कम्तीमा पनि 7 वर्षे प्रावधान राखौँ। हाम्रो छिमेकमा पनि त्यस्ता प्रावधानहरू छन्, दुनियाँका कुनै मुलुक यस्तो छैन, खोजेर देखाइदिनुहोस् जहाँ आज बिहा गरेर आयो भोलिपल्टै नागरिकता प्राप्त गर्न सक्ने संसारमा कहीँ पनि छैन। यो व्यवस्था हामीले किन जबरजस्ती गर्न खोजिरहेका छौँ? हामी कोसँग बसीभूत भएका छौँ? हामीले कोसँग बसेर सहमति गरेका छौँ जसले गर्दा यसबारेमा हामी चुप बोल्न सक्दैनौँ? सांसद भट्टराईले नागरिकता विधेयक सन्देशसहित फिर्ता गर्दा राष्ट्रपतिलाई सरकार पक्षका सांसदहरूले विवादमा ल्याउन खोजेको आरोप लगाए। उनले अहिले सरकारले ल्याएको अध्यादेश र विधेयकलाई एकै स्थानमा राखेर हेर्न नहुने भन्दै अध्यादेश राष्ट्रपतिले पुनर्विचार गर्न मिल्ने संविधानमा प्रावधान नभएको बताए। राष्ट्रपति हाम्रो संस्था र गरिमा भएकाले त्यो संस्थालाई विवादमा पार्ने काम कसैले गर्न नहुने उनको भनाइ छ। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक सम्माननीय राष्ट्रपतिज्यूबाट पुनर्विचारका लागि संसद समक्ष फिर्ता भएको छ। राष्ट्रपतिको यो पुनर्विचार गर्ने प्रस्तावसँगै मुलुकमा नागरिकता विधेयकको बारेमा अनेक खालका दृष्टिकोणहरू सर्वत्र आइरहेका छन्। यस्तो बेलामा सम्माननीय राष्ट्रपतिज्यूलाई विवादमा पार्ने गरी, खास गरी उहाँको राष्ट्रपति हुनु पूर्वको उहाँको पार्टीको सम्बद्धतालाई उल्लेख गरेर नेकपा एमालेको सरकार भएका बेला उहाँले अध्यादेशहरू खुरुक्कै पास गरेर पठाउनुहुन्थ्यो, तर अहिले चाहिँ उहाँले यो विधेयकलाई रोक्ने काम गर्नुभयो, पुनर्विचार गर्ने काम गर्नुभयो भन्ने हिसाबले यहाँ चर्चा भएको छ। नागरिकले एउटा स्वतः प्राप्त गर्नुपर्ने सामान्य एउटा चाहिँ राज्यबाट प्राप्त गर्नुपर्ने सुविधा हो। त्यसलाई सिङ्गो मुलुकमा जनतालाई विभाजित गरेर, त्यसलाई सिङ्गो मुलुक र जनतालाई चाहिँ दुईटा कितामा विभाजित गरेर छलफल र चर्चा गरिने कुरा यसै पनि मुलुकको हितका लागि वाञ्छनीय हुँदैन थियो। संविधानको धारा 113 को उपधारा 4 मा राष्ट्रपतिले कुनै पनि विधेयक सन्देश सहित फिर्ता गरेमा यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा पेश भएको 15 दिन भित्रमा राष्ट्रपति कार्यालयले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। तर अब फेरि दुवै सदनले पारित गर्दै प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाएमा राष्ट्रपतिले दोस्रो पटक पठाएको अध्यादेश जारी गर्ने पर्ने संवैधानिक व्यवस्था रहेको छ। राजधानीको माइतीघर विभिन्न विषय न्याय खोज्दै धरना दिनेहरूको थलो नै बन्ने गरेको छ। आम सर्वसाधारण सहज रूपमा आफ्नो आवाज सम्बन्धित निकायले नसुनेपछि आवाज सुनाउन माइतीघर मण्डलामा आउन थालेका छन्। कहिले हत्याका अपराधीलाई कारबाही होस् भन्दै नेपालगञ्जदेखि हिँडेर आउनेहरू माइतीघरमा धरना दिइरहेका भेटिन्छन् भने कहिले बेचेको उखुको मूल्य पाउन भन्दै उखु किसानहरू आएका हुन्छन्। कहिले छोराको बाउको पहिचान खोज्दै निहारिकाहरू माइतीघरमा पुगेका हुन्छन्। यस्तै अहिले यस्ता जग्गा पीडित माइतीघरमा आन्दोलन गर्दैछन्, जसको जग्गा भूमाफियाको चक्करले उनीहरूले थाहै नपाई अर्कैको नाममा पुगिसकेको रहेछ।
नवलपरासीको पाल्हीनन्दन गाउँपालिका वडा नम्बर 6 का 70 वर्षीय गोरखनाथ कहार काठमाडौँको माइती घरमा टन्टलापुर घाममा भोक तिर्खा नभनी 3 दिनदेखि धरना बसिरहेका छन्। वर्षौंदेखि आफूले खनजोत गरेर जीविकोपार्जन गर्दै आइरहेको जग्गा अचानक अर्कैको नाममा नामसारी भएपछि उनी धरना बसेका हुन्। बाजेले किनेको जग्गा अहिलेसम्म उनले भोगचलन गर्दै आएका थिए, तर अहिले भारतबाट नक्कली छोरा बनेर आएर उनको जग्गा बेचिदिएपछि उनी घरबार विहीन बनेका छन्। कहारका अनुसार अहिले वडा नम्बर 6 मा 34 बिघा जग्गा छ, जुन पहिले साहु प्रेमशरण खत्रीको नाममा थियो। खत्रीको जन्म नेपालमा भएको बताइए पनि बसोबास भारततिरै थियो। नेपालमा धेरै जग्गा रहेको थाहा पाएपछि प्रेमशरणको नक्कली छोरा बनेर अनुप मेहराले मालपोतका कर्मचारी मिलाएर आफ्नो नाममा जग्गा पास गरेका हुन्। मेहराको खत्रीसँग कुनै सम्बन्ध छैन। अनुप भारतमा मेहरा थर लेख्छन् भने नेपालमा खत्री लेख्छन्। अनुपले नेपालमा आई प्रेम खत्रीलाई बुवा बनाई मृत्यु दर्ता गराएको र छोरा भएको प्रमाणपत्र लिएको गोरखनाथको भनाइ छ। हाम्रो बाजेको पालादेखि त्यो खेत हामी जोतभोग गरिरहेको थिए। अहिले त्यो इन्डियाबाट आएर नक्कली छोरा बनेर त्यो जग्गा आफ्नो नाममा पास गराएर अर्कालाई बेचिदिएछ। अब त्यही कुरा लिएर हामी यहाँसम्म आएर पुगेछौँ। विशेष अदालतमा हाम्रो मुद्दा पनि चलिरहेछ। अनि अब यसको अगाडि के हुन्छ अब त्यो त अदालत जानुस्। वडा नम्बर 6 का 65 परिवारले यही जग्गामा अन्न उत्पादन गरी जीवन निर्वाह गर्दै आएका थिए, तर अहिले भूमाफियाले जग्गा अर्कैलाई बेचिदिएपछि स्थानीयहरू समस्यामा परेका हुन्। नक्कली कागजातको आधारमा 5 जना भूमाफियाहरूले जग्गा बेचेका थिए भने मालपोत विभागका कर्मचारीहरूको मिलेमत्तोमा भूमाफियाले जग्गा अर्कैको नाममा नामसारी गरेका हुन्। सरकार, राजस्व कार्यालय र मालपोत विभागबाट बस्नका लागि किसानको जग्गालाई थोरै थोरै गरी आफ्ना छोराछोरीको नाममा नामसारी गरी बिक्री गरेको पनि पाण्डेको भनाइ छ। नक्कली जग्गा खडा गर्ने भूमाफिया र भ्रष्ट कर्मचारी विरुद्ध धरना बस्ने र किसानको जग्गा फिर्ता नपाएसम्म घर नफर्किने उनको भनाइ छ। हाम्रो समस्या भनेको यो हाम्रो जुन जनता छ यिनीहरूको 65 वटा घरधुरी त्यसमा बास छ। त्यो जग्गा इन्डियन नक्कली जग्गा धनी खडा गराएर यहाँका भूमाफियाहरू यो जग्गा 34 बिघा जग्गा नेपाल सरकारमा को जग्गा उनीहरूले चाहिँ उसको नाउँमा नक्कली जग्गा धनी बनाएर बिक्री गरिदिए भूमाफियाको हातमा। 5 जनाले किनेर अनि त्यो जनताको घरबास बेबास बनाएछन्। मुस्तकीमान अन्सारीको 13 कट्ठा जमिन थियो। अहिले जग्गासँगै ओत लाग्ने झुप्रोमाथि समेत अर्कैले मेरो हो भनेर दाबी गरिरहेको छ। उनी घरबार विहीन बनेका छन्। पुर्खाको पालादेखि गुजारा गर्दै आएको जग्गा माफियाले अरूलाई नै बेचिदिएपछि उनी सरकारसँग घरबार बसाई माग्न काठमाडौँ आएका हुन्। घरमा साना छोराछोरी र श्रीमती छन्। अब उनको पालनपोषण र शिक्षा दीक्षा कसरी गर्ने भन्ने अन्योलमा छन् उनी। जनताको समस्यामा राज्यले साथ दिन्छ कि भन्नेमा अन्सरी विश्वस्त छन्। 48 में यिनीहरूले हाम्रो खेत हिनामिना गरे। हामीहरू मोही थियो, हुन्डा थियो, हुन्डा बुझाए, सालमै बुझाएछ। उनीहरूले माफिया जिम्मेदारहरूले मिले बेचिदियो। अहिले खेत छैन। 13 कट्ठा थियो, 13 कट्ठा जमीन बेचिदियो। हामीहरूले सडक पर के गर्ने, बाल बच्चे के खान्छ। पीडित किसानहरूको साथमा पाल्हीनन्दन गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष किशोर चन्द यादव पनि काठमाडौँ आएका छन्। यादव दिनभर न्यायका लागि माइती घर मण्डलामा धरना बसिरहेका छन्। माफियाले गैरकानुनी तरिकाले नियोजित र गलत नियतले किसानको जग्गा बेचेको उनको भनाइ छ। सरकारले भूमाफियाको नाममा रहेको जग्गा बदर गरी आफ्नो नाममा ल्याई भोग चलन गर्दै आएका किसानलाई दिनुपर्ने उनको माग छ। किसानहरूले जिल्ला अदालत नवलपरासी र बुटोलको उच्च अदालतसम्म गुहारे, तर उच्च अदालतबाट न्याय नपाउने देखिएपछि उनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी दिएका छन्। आयोगले अनुसन्धान गरी जग्गा रोक्का गरेको छ। अहिले काठमाडौँ विशेष अदालतमा मुद्दा चलिरहेको छ।
34 बिघा जग्गा हदबन्दीभन्दा पहिल्यै यो रोक्का जमिन हो कि भूमि सुधारले रोके थियो। अनि बिचमा आएर 74 मा इन्डियन नागरिकले अनि भूमि सुधार अनि नापी अनि माल अनि मिलोमतमा गरेर अनि 74 सालमा यो जग्गा पास गरिदिएछन्। यो बासीले वडाधरको नाताले हामी थाहा पाएपछि हामी त्यहीदेखि 74 सालदेखि अहिलेसम्म हामी त्यहाँ जिल्लामा अनि पुण्यवेदल अनि बुटवलमा त्यसपछि हाम्रो अख्तियारले हाम्रो छानबिन गरेर अनि दोषीलाई कारबाही गरेछ। हाम्रो 13 जना कर्मचारीलाई निलम्बित गरेछ। त्यो 13 जना कर्मचारी निलम्बित गरेर अनि उनीहरू जालसाजी काम गरेछन्। जति टाइल गरेछन् अनि चेक गरेछन्, औँठा छाप लगाएछन् अनि जनी कागज बनाएछ सबै फर्जी कागज छ गरेर अनि काम गरेछन् के। त्यसै गरेर हाम्रो जुन अदालत छ के विशेष अदालत हाम्रो छ, त्यो विशेष अदालतमा हाम्रो मुद्दा पुगिसकेछ। त्यसैले हामी सरकारलाई ध्यान आकर्षण गराउनलाई हामी यहाँ काठमाडौँ पुगेछौँ कि हाम्रो सरकारले हाम्रो कुरा सुनिदिनु पर्यो। राज्यको संरक्षण पाएका विभिन्न प्रकारका माफिया र अपराधिक मनोवृत्ति भएकाहरूबाट पीडितहरू धर्नाका लागि आइरहने थलो बनेको छ माइती घर मण्डला। राज्यका निकायहरूले सहज रूपमा नसुनिदिँदा र जनताको पीर मर्काको सहज सुनवाई नहुँदा आम सर्वसाधारण राज्यलाई सुनाउन देशका विभिन्न ठाउँबाट राजधानी पुग्नुपर्ने अवस्था छ। यस्तो अवस्था भनेको न्यायमा सहज पहुँच नभएको अवस्था हो भने दण्डहीनताले अपराधिक मनस्थिति भएकाहरूलाई प्रेरित गरिरहेको अवस्था पनि हो। अहिले राजधानी काठमाडौँमा फोहोर व्यवस्थापनको व्यापक समस्या छ। राजधानीका सडकहरूमा डङ्गुरका डङ्गुर फोहोर थोप्रिएका छन्। फोहोर विस्थापन गर्दा निकै समस्या हुने फोहोर प्लास्टिक जन्ने फोहोर पनि हो। त्यसैले विश्वका सरकारहरूले प्लास्टिक मुक्त सहरहरूका अभियान चलाएका छन्। नेपालमा पनि प्लास्टिक प्रतिबन्ध लगाउने निर्णय बेला बेलामा हुने गरेको छ, तर यहाँ गरिने निर्णय मात्रै कागजमा सीमित हुने गरेको छ। सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको प्रयोगमाथि प्रतिबन्ध लगाउनका लागि पटक पटक निर्णय गर्दा पनि सफल हुन सकेको छैन। सरकारले प्लास्टिक झोला प्रतिबन्धका लागि विक्रम सम्वत 2071 चैत्र 18 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गर्यो। सूचनामा नेपाल सरकारले विक्रम सम्वत 2072 साल वैशाख 1 गतेदेखि लागू हुने गरी 20 इन्च चौडाई र 35 इन्च लम्बाई साइज र 40 माइक्रोन मोटाईसम्मका प्लास्टिक झोलाहरूको आयात भण्डारण बिक्री वितरण र प्रयोग गर्न प्रतिबन्ध लगाएको भनिएको थियो, जसमा देहायका क्षेत्रहरू भन्दै काठमाडौँ उपत्यकाका 3 जिल्लाको 4 किल्ला तोकिएको जानकारी थियो। तर राजपत्रमा सूचना प्रकाशित भएको 8 वर्ष बितिसक्दा पनि निर्णय कार्यान्वयनमा सरकारले अझै पनि तदारुकता देखाएको छैन। सूचना प्रकाशित भएपछि वातावरण विभागले अनुगमन सुरु गरे तापनि 2072 साल वैशाख 12 गते आएको भूकम्प र त्यसपछिको कोरोना महामारीको कारणले यो कामले निरन्तरता पाउन नसकेको वातावरण विभागका महानिर्देशक नमराज घिमिरेले बताए। 2072 सालभन्दा अगाडिदेखि नै चाहिँ उठेको विषय हो हैन। तर यो बीचमा कहिले कोभिडको कारणले कहिले भूकम्पको कारणले चाहिँ पटक पटक यो चाहिँ कार्यक्रमलाई सशक्त रूपले कार्यान्वयनमा लानको निमित्त चाहिँ बाधाहरू आइरहेको थियो। वातावरण विभागले पुनः विज्ञप्ति जारी गर्दै 2078 साल साउन 1 गतेदेखि लागू हुने गरी 40 माइक्रोन भन्दा पातलो प्लास्टिक प्रयोगमा पूर्ण प्रतिबन्ध लगाएको जानकारी दिएको थियो। तर 1 वर्ष बितिसक्दा पनि कार्यान्वयन भने भएको छैन। अब भने 40 माइक्रोन भन्दा पातला प्लास्टिक प्रतिबन्धका लागि आगामी भदौ 1 गतेबाट तीव्र रूपमा लाग्ने विभागका महानिर्देशक घिमिरेको भनाइ छ। यसका लागि विभागले आवश्यक अनुगमन गर्ने तयारी गरिरहेको छ। 40 भन्दा कम माइक्रोनका प्लास्टिक बिक्री वितरण र प्रयोग गरेको पाइएमा कारबाही गरिने महानिर्देशक घिमिरेको भनाइ छ। हाल नेपालमा करिब 700 वटा कम्पनीहरूले प्लास्टिक उत्पादन र बिक्री वितरण गर्दै आइरहेका छन्। ती कम्पनीहरूलाई 40 माइक्रोन भन्दा पातलो प्लास्टिक उत्पादन हुने मेसिन बन्द गर्न विभागले आग्रह गरेको छ। कम्पनीहरूले 40 माइक्रोन भन्दा माथि मोटाई भएका प्लास्टिक उत्पादन हुने मेसिन जडान गरेमा त्यसका लागि सरकारले सहयोग गर्ने पनि महानिर्देशक घिमिरेले जानकारी दिए। त्यसको लागि नेपाल सरकारले तपाईको चाहिँ 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोलाहरू उत्पादन गर्ने कम्पनीहरूले यदि आफ्नो मेसिन परिवर्तन गरेर 40 माइक्रोन भन्दा माथिल्लो चाहिँ क्षमताका अथवा बाक्लो प्लास्टिकहरू उत्पादन गर्न चाहने हो भने त्यो मेसिन जडान गर्नको निमित्त अथवा फेर्नको निमित्त केही पुँजीगत अनुदान दिने सम्मको कुरा गरेको छ। माइक्रोन भन्नाले प्लास्टिकको नाप पत्ता लगाउने आधार हो। 40 माइक्रोन भन्दा पातलो प्लास्टिकहरू पुनः प्रयोग गर्न मिल्दैन। प्रयोग
गर्न नमिल्ने यस्ता प्लास्टिक फोहोरको रूपमा फाल्ने गरिन्छ। अध्ययनको अनुसार प्लास्टिक प्रयोगको सुरु भएदेखि नै प्रयोग पछिका 79% प्लास्टिक वातावरणमै रहेको वातावरणविद प्रदीप खतिवडाले जानकारी दिए। हामीले ग्लोबलको एउटा स्ट्याट्स हेर्यौँ भनेदेखि 79% प्लास्टिकहरू जुन बेला फर्मेसन भयो, प्लास्टिकको झोलाहरू स्पेसली जुन बेलामा चाहिँ स्टार्ट गरियो, त्यो स्टार्ट गरेको बेलादेखिबाट अहिलेसम्म पनि त्यो हाम्रो धरतीमा छ र त्यो 79% ती प्लास्टिकहरू चाहिँ तपाईको ल्यान्डफिलमा अथवा यस्तै हाम्रो जमिनहरूमा चाहिँ बसेको छ भन्ने एउटा ग्लोबल तथ्याङ्कहरूले देखाउँछ। यसरी फालिने प्लास्टिकले वातावरणलाई र मानव स्वास्थ्यलाई पनि धेरै असर पारिरहेको हुन्छ। नेपालमा पनि प्लास्टिकको विकल्पमा पात टपरी जस्ता परम्परागत शैली पनि अपनाउन सकिने वातावरणविद खतिवडाको भनाइ छ। प्लास्टिक र प्लास्टिक जन्य तत्त्वहरूबाट पुनः प्रयोग गर्न मिल्ने वस्तुहरू पनि बनेका हुन्छन्। सबै प्लास्टिकहरू एकै किसिमका हुँदैनन्। प्लास्टिकको धेरै ठाउँमा महत्त्व हुने भए तापनि 40 माइक्रोन भन्दा पातला प्लास्टिक भने हटाउन जरुरी रहेको खतिवडाले बताए। अब प्लास्टिकको धेरै राम्रा कुराहरू पनि छन्, जस्तै अब फर्निचरहरू, धेरै कुराहरू मान्छेहरूको के भन्छ सर्जरी गर्दाखेरि पनि युज हुने प्लास्टिकहरू पनि छन्। प्लास्टिकको एउटा राम्रो पक्ष पनि होला भने यो इभिल प्लास्टिक चाहिँ के हो भने जुन चाहिँ हाम्रो प्रयोगमा हाम्रैसँग चाहिँ एउटा घातक चिजको रूपमा रहिरहन्छ हैन। जस्तै प्लास्टिकको झोला, सिंगल युज यो गुटकाको ऊहरूदेखि लिएर जस्तै यो अहिले पोलिप्रपिलिन भनेर आएको छ, कपडाको झोला भनेर मान्छेले बिकाउँछ, धेरै वर्ष भइसक्यो यसमै कुनै कुरा भइरहेको। सो यसलाई चाहिँ नियन्त्रण सँगसँगै यसको व्यवस्थापनको लागि चाहिँ पसलमै गएर मान्छेहरूलाई भन्नुपर्ने जरुरी पनि छ र यो प्र्याक्टिसमा चाहिँ समग्र रूपमा सस्टेनेबल प्र्याक्टिसमा जानुपर्ने चाहिँ आवश्यकता देखिन्छ। 40 माइक्रोन भन्दा पातला प्लास्टिक प्रयोग प्रतिबन्धका लागि सरकारले अब देशैभर कार्य गर्ने वातावरण विभागका महानिर्देशक नमराज घिमिरेले जानकारी दिएका छन्। यसका लागि सम्बन्धित जिल्ला प्रशासन र स्थानीय तहहरूले काम गर्ने पनि उनले बताए। काठमाडौँ उपत्यका भन्दा बाहिर चाहिँ प्रदेश सरकार तथा स्थानीय चाहिँ तहहरू र सम्बन्धित स्थानीय प्रशासन भनेको जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र मातहतका उनीहरूका चाहिँ इकाइहरूले नियमित बजार अनुगमन गरेर यो प्लास्टिकका झोलाहरू 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोलाहरू प्रयोग भइरहेको अवस्था छ भने त्यसलाई चाहिँ नियन्त्रण गर्ने र त्यसलाई चाहिँ नि कारबाहीको दायरामा ल्याउनको निमित्त चाहिँ हामीले चाहिँ कार्यक्रम चाहिँ कार्यान्वयन गर्नको निमित्त राजपत्रमा सूचना प्रकाशित भइसकेको छ। सरकारको 40 माइक्रोन भन्दा पातला प्लास्टिक प्रतिबन्ध लगाउने निर्णयमा सर्वसाधारणहरू पनि सकारात्मक नै देखिन्छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरमा किराना पसल चलाउँदै आएका नारायण केसीको पसलमा दैनिक 2 देखि 3 केजी प्लास्टिक प्रयोग हुन्छ। उनी दैनिक प्रयोगका लागि चाहिने प्लास्टिकको विकल्प पनि सोच्नु हो भने प्रतिबन्ध लगाउँदा राम्रो हुने बताउँछन्। यो नियन्त्रण गर्ने एकदम राम्रो पक्ष हो, तर नियन्त्रण गर्नुभन्दा पहिला प्लास्टिकको ठाउँमा अब कुन चिजको जस्तो कुन सामान युज गर्ने जस्तो हाम्रो प्याकिङको लागि हो त्यो सल्युसन पनि भयो भने राम्रो होला। प्लास्टिक झोला नियन्त्रणका लागि पटक पटक गरेको घोषणा सुरु पनि हुन सकेको छैन। अहिले पनि बजारमा प्लास्टिक उत्पादन र बिक्री हुने प्रक्रिया रोकिएको छैन। प्लास्टिकका झोला प्रयोग साबिकै अवस्थामा छ। सरकारले प्लास्टिकहरू प्रतिबन्ध लगाउने निर्णय गरेको धेरै समय भएर पनि सुरुवात हुन नसक्नु विडम्बना हो। तर एक्कासी प्रयोगमा ल्याउनु भन्दा पनि सहज हुने बारे पनि सोच्नु पर्ने पेप्सी कोलाका हिम बहादुर बोहराको बुझाइ छ। यो राम्रो पनि हो, त अहिलेसम्म त्यो लागू हुन भएको छैन। एक्कासी अब यसरी गर्दाखेरि तपाईँ हामी सबै व्यापारीहरूलाई अलिकति समस्या पनि त्यस्तो आइपर्छ कि कुनै सुविधा पनि दिनु पर्यो नि, भन्दै मात्रै भनौँ। यस्ता प्लास्टिकहरूको प्रयोगले निम्ताउने समस्याहरू सबै नागरिकलाई अवगत नै छ। सरकारले निर्णय कार्यान्वयनमा ध्यान नदिँदा वातावरण, जीवजन्तु तथा मानव स्वास्थ्य पनि जोखिममा परिरहेको छ। यसका लागि सरकारले कार्ययोजना बनाए उचित कदम चाल्नु पर्दछ। भारतबाट तेस्रो पटक पेट्रोलियम पदार्थमा मूल्य घटेर आएको छ। तर नेपाल आयल निगमले भने नेपाली जनतालाई पेट्रोलियममा राहत दिने कुनै संकेत देखाएको छैन। केही समयदेखि विश्व बजारमा पेट्रोलियम पदार्थको भाव निरन्तर घट्दै गएपछि आम नेपाली उपभोक्ताले केही राहत पाउने आशा राखेका थिए। तर घाटा पूर्तिको बहाना गर्दै नेपाल आयल निगम भने मूल्य घटाउनबाट तर्किरहेको छ भने सरकारले पनि कुनै ठोस निर्देशन दिन सकेको छैन। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।